ल आज हामी चाहिँ ऊर्जा भन्ने पाठ एकाइ 3 एकाइ तेस्रो विज्ञान विषयको एकाइ 3 ऊर्जा भन्ने च्याप्टरको बारेमा हामी चाहिँ अध्ययन गर्न गइरहेका छौँ। सबै विद्यार्थी भाइ बहिनीहरू एकदमै कन्सन्ट्रेसन भएर ध्यान दिएर सुन्नु होला। यदि तपाईहरुलाई कुनै प्रब्लम भयो, कुनै कुरा बुझ्न गाह्रो भयो भने बीचमा चाहिँ आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ है। ओके ल अब ऊर्जा है। ऊर्जा भनेको चाहिँ के हो त हैन, हामीले के कुरालाई ऊर्जा भन्छौं त हैन। कुनै पनि वस्तु जसले काम गर्न सक्छ भने हैन, त्यस्तो क्षमता छ भने त्यो वस्तुलाई हामी ऊर्जा भन्छौं है। जस्तै दाउराले के काम गर्छ भन्दा दाउराले खाना बनाउने काम गर्छ, ताप शक्ति दिने काम पनि गर्छ हो। त्यस्तो काम गरे दाउरालाई, त्यही भएर हामी शक्ति ऊर्जा भन्यौं हैन र। अनि कच्चा तेल जुन डिजल पेट्रोल मट्टीतेल यिनीहरू चाहिँ यही कच्चा तेलबाट बनाउँछ। कच्चा तेल सुरुमा खानीबाट निकाल्ने बेलामा एकदमै लेदो ढलको पानी जस्तो लेदो एकदमै कालो हुन्छ हैन। त्यो कच्चा तेल हो, त्यसलाई प्युरिफाई गरिसकेपछि डिजल पेट्रोल मट्टीतेल हुन्छ। यिनीहरूले गाडीहरू चलाउने हैन, विद्युत निकाल्ने त्यस्तो कामहरू गर्छ। यसरी कुनै पनि वस्तुको काम गर्ने क्षमता छ भने त्यसलाई चाहिँ हामी ऊर्जा भन्छौँ है। जस्तै वायु ऊर्जा यहाँ हेर्नु चित्रमा हैन, यो वायु ऊर्जा, यहाँबाट बिजुली निकाल्न सक्छौँ हैन। बिजुली निकालेपछि त्यो बिजुली धेरै काम गर्छ हैन। कोइला हैन, यस्तो कुरा भयो। अनि यसको एसआई एकाइ चाहिँ जुल हो। एसआई एकाइ चाहिँ हामी यसलाई जुल एकाइमा नाप्छौँ, ऊर्जाको एकाइ हैन। के हो भने ऊर्जा अथवा शक्ति एनर्जीको एकाइ भनेको जुल हो। यसको सीजीएस एकाइ फेरि क्यालोरी हो हैन। अब ऊर्जाको प्राथमिक स्रोत हैन, ऊर्जाको प्राथमिक स्रोत हे भनेको के रहेछ त भन्दा प्रकृतिमा पाइएकै अवस्थामा प्रयोग गरिने ऊर्जाको स्रोतलाई ऊर्जाको प्राथमिक स्रोत भनेर भनिन्छ। प्रकृतिमा जस्तो अवस्थामा प्राप्त भएको छ त्यस्तै अवस्थामा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतहरूलाई हामी ऊर्जाको प्राथमिक स्रोत भनेर भन्छौँ। जस्तै दाउरालाई हामी काट्न बित्तिकै प्रयोग गर्छौँ हो। त्यो कच्चा तेल पनि निकाल्न बित्तिकै प्रयोग गर्छौँ। वायु ऊर्जा हामीले त्यही ठाउँमा प्रयोग गर्छौँ। कोइला पनि खानीबाट निकाल्न बित्तिकै कोइलालाई हामीले बाल्यो भने त्यहाँबाट ताप शक्ति प्राप्त हुन्छ, खाना बनाउन सकिन्छ। यसरी जुन ठाउँबाट प्राप्त गरिएको हो हैन, जुन अवस्थामा प्राप्त गरिएको त्यही अवस्थामै प्रयोग गर्न सकिन्छ भने त्यो प्राथमिक स्रोत हो हैन। त्यो ऊर्जाको प्राथमिक स्रोतहरू अनवीकरणीय ऊर्जाको स्रोत र नवीकरणीय ऊर्जाको स्रोत गरी दुई भागमा हामी विभाजन गर्न सक्छौँ। ऊर्जाको स्रोतहरूलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा अनवीकरणीय ऊर्जाको स्रोत र अर्को नवीकरणीय ऊर्जाको स्रोत भनेर ऊर्जालाई हामी दुई किसिममा विभाजन गर्छौँ है। कहिलेकाहीँ यो दुईटा बीचमा फरक पनि छुट्टा भन्छ। ल यसको बारेमा हामी छलफल गर्छौँ है त। ल अर्को पेजमा ल अनवीकरणीय ऊर्जाको स्रोत भनेको के हो त, जसलाई इङ्ग्लिसमा नन रिन्युएबल सोर्स अफ एनर्जी भनेर भन्छौँ। अनवीकरणीय एकचोटि प्रयोग गरिसके पछाडि फेरि पुनर्निर्माण हुनलाई धेरै वर्ष लाग्ने अथवा हैन, एकचोटि प्रयोग गर्यो फेरि तत्कालै प्रयोग गर्न नसकिने ऊर्जाको स्रोतहरूलाई अनवीकरणीय ऊर्जाको स्रोत भनेर भनिन्छ। जस्तै कोइला, तेल, खनिज तेलहरू, प्राकृतिक ग्यासहरू, यिनीहरू अनवीकरणीय ऊर्जाको स्रोत हो। कसरी हो म भन्छु है त। ल जस्तै कोइला खानीबाट कोइला निकाल्यो, कोइला निकालिसके पछाडि त्यो कोइलाको खानी सिद्धियो। अब त्यहाँ फेरि कोइला बन्न भोलिपल्ट कोइला बन्छ? बन्दैन। फेरि कोइला प्राप्त गर्नलाई त लाखौं करोडौं वर्ष लाग्छ कोइला बन्ने प्रक्रिया है। कोइला आजकोदेखि आज कोइला प्रयोग गरिसक्यो, बालिसक्यो, फेरि भोलि त्यही ठाउँमा कोइला बन्ने भन्ने हुँदैन। त्यो बन्नलाई लाखौं वर्ष लाग्छ। यसरी एकचोटि प्रयोग गरिसके पछाडि हैन, त्यसको खानी रित्तिएपछि फेरि तत्कालै बन्न नसक्ने ऊर्जाहरूलाई हामी अनवीकरणीय ऊर्जा भनेर भन्छौँ है। माथि फेरि परिभाषामा हेर्नुहोस्, त्यसबाट क्लियर नै हुन्छ। एक पटक समाप्त भएपछि फेरि वा पुनः निर्माण हुन धेरै वर्ष लाग्ने हैन ऊर्जाको स्रोतलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। त्यसमा कोइला, तेल, प्राकृतिक ग्यास यिनीहरू पर्छन्। यसले वातावरण प्रदूषित गराउँछ। कोइला बाल्यो भने धुवा निस्किन्छ हो,
डिजल पेट्रोल मट्टितेल बाल्नुस् त्यहाँबाट पनि धुवा निस्किन्छ, वायु प्रदूषण गर्छ त्यसले है। हो यसरी अनवीकरणीय ऊर्जाको स्रोतहरूले के गर्छ त भन्दाखेरि वातावरणलाई प्रदूषित गराउँछ। त्यसैले यसको विकल्पमा अन्य ऊर्जाहरू खोज्नु राम्रो हो। यसको साटोमा अरू अरू ऊर्जाहरू खोज्ने, जस्तै हाइड्रो पावर खोज्ने हैन, वायु ऊर्जा खोज्ने हैन, गोबर ग्यास खोज्ने हो, त्यस्तो खालको तिर हामी ध्यान दिनुपर्छ। किनभने यिनीहरूले के गर्छ त, यिनीहरू चाहिँ वातावरणलाई प्रदूषित गराउने काम चाहिँ गर्छ है। यिनीहरूको बारेमा अझ डिटेल चाहिँ टपिक्स वाइज पछि पनि हेरौँला है। ओके, अब फेरि नवीकरणीय, अघि चाहिँ हामी अनवीकरणीयको बारेमा डिस्कस गऱ्यौँ। अब चाहिँ नवीकरणीय शक्तिको स्रोत भने के हो त? रिन्युएबल सोर्स अफ एनर्जी। एकचोटि प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्न मिल्ने ऊर्जाको स्रोत भनेर त्यही त हो त है। माथि हेर्नुहोस् त, निरन्तर उपयोग गर्दै जाँदा पनि कहिल्यै नरित्तिने शक्तिको स्रोत नै नवीकरणीय शक्तिको स्रोत हो। जस्तै सौर्य शक्ति, बायोमास, हावा, ज्वारभाटा, पानी आदि यिनीहरूबाट प्राप्त हुने शक्ति भनेको चाहिँ के हो त भन्दा कहिल्यै पनि नसिद्धिने। जस्तै सूर्यबाट प्राप्त गर्ने शक्ति कहिले सिद्धिन्छ? सिद्धिँदैन है। हामीले तपाईँले घरमा सोलर जडान गर्नु भएको छ भने सोलर आज प्रयोग गर्नुहुन्छ, भोलि पनि प्रयोग गर्नुहुन्छ, पर्सि पनि प्रयोग गर्नुहुन्छ। सूर्य रहँदासम्म हामी निरन्तर प्रयोग गर्न सक्छौँ। एकपटक प्रयोग गरिसके पछाडि फेरि पनि प्रयोग गर्न मिल्छ हैन। जस्तै हाइड्रो पावर, बिजुली हैन, बिजुली निकालेको हुन्छ नि हाइड्रो इलेक्ट्रिसिटी, जलविद्युत, त्यो पनि हामी निरन्तर प्रयोग गर्न सक्छौँ। वायु ऊर्जा है, वायु ऊर्जा पनि हामी निरन्तर प्राप्त गर्न सक्छौँ। टाइडल एनर्जी हो, ज्वारभाटा भन्छ, यो पनि हामी निरन्तर प्राप्त गर्न सक्छौँ। यो भनेको समुद्रमा बनाएको हुन्छ है, महासागरहरूमा। हाम्रो देश नेपालमा त छैन, किनभने समुद्रै छैन है। हो, यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि नवीकरणीय शक्तिको स्रोत। नवीकरणीय भनेको एकचोटि प्रयोग गरेपछि फेरि प्रयोग गर्न सकिने हैन। अनवीकरणीय भनेको के रहेछ त? फेरि एकपटक प्रयोग गरिसकेपछि फेरि अरू फेरि प्रयोग गर्नलाई नसकिने, धेरै लामो वर्ष समय लाग्ने, त्यस्तो कुरा रहेछ। ओके, फेरि यहाँनिर हेर्नुहोस्, अनवीकरणीय ऊर्जाको स्रोत र नवीकरणीय ऊर्जाको स्रोत बीचको फरक हेर्नुहोस् है। नवीकरणीय र अनवीकरणीय बीचको फरक के छ त यसमा हेर्नुहोस्। अनवीकरणीयमा हेर्नुहोस् त, एकपटक समाप्त भएपछि फेरि वा पुनर्निर्माण हुन धेरै वर्ष लाग्ने ऊर्जाको स्रोतलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ हैन। अनवीकरणीय। अनि अनवीकरणीयमा हेर्नुहोस्, यसमा कोइला, तेल, प्राकृतिक ग्यास पर्छ, त्यसले वातावरणलाई प्रदूषित बनाउँछ। अब फेरि नवीकरणतिर हेर्नुहोस् त, निरन्तर उपयोग गर्दै जाँदा पनि कहिल्यै नरित्तिने शक्तिको स्रोतलाई नवीकरणीय शक्तिको स्रोत भनिन्छ। सौर्य शक्ति, बायोमास, हावा, ज्वारभाटा, पानी यिनीहरू चाहिँ के हो त? नवीकरणीय ऊर्जाको स्रोत। यसले वातावरणले प्रदूषित गराउँदैन भनेपछि कुन बेटर भयो त? नवीकरणीय नै ठिक रहेछ। कमसेकम हामी बस्ने वातावरणलाई त बिगार्दैन रहेछ नि त अहिले, त्यो कुरा भयो है त। अब जुन शक्तिको चाहिँ प्रमुख स्रोत, मेन सोर्स हैन, चाहिँ सूर्य नै हो। शक्तिको रूपमा सूर्य, सौर्य शक्ति भन्दै गर्दा हामी सूर्यको बारेमा केही सामान्य तथ्यगत कुराहरू पनि जान्न जरुरी छ हैन। सूर्यको बारेमा केही तथ्यहरू। यो तातो ग्यासको डल्ला हो। यसको बाहिरी सतहको तापक्रम लगभग 5700 डिग्री सेल्सियस हुन्छ। 5700 डिग्री सेल्सियस। एउटा उम्लेको पानीले तपाईलाई कति पोल्छ? त्यो जम्मा 100 डिग्री सेल्सियस हुन्छ। 5700 डिग्री सेल्सियस त्यति तातो हुन्छ सूर्यको बाहिरी तापक्रम। बाहिरपट्टि केन्द्रको तापक्रम, त्यो सूर्यको पनि भित्र गएर सेन्टरमा जाने हो भने 1,30,00,000 डिग्री सेल्सियस तापक्रम छ त्यहाँ केन्द्रमा है। अनि सूर्यले प्रति सेकेन्डमा करिब 27 × 10⁻23 किलोवाट ताप शक्ति छोड्छ। सूर्यले 1 सेकेन्डमा बाहिर छोड्ने बेलामा कति ताप शक्ति छोड्छ, कति तातो छोड्छ भन्दा 27 × 10⁻23 किलोवाट ताप शक्ति छोड्छ।
पृथ्वीले प्रति वर्गमिटर 1.4 किलोवाट प्रति वर्गमिटर सौर्य शक्ति प्रदान गर्छ भनेको पृथ्वीले चाहिँ 1 वर्ग मिटर क्षेत्रफलमा चाहिँ 1.4 किलोवाट शक्ति चाहिँ सौर्य शक्ति प्राप्त गरेको हुन्छ पृथ्वीले जुन सूर्यबाट आएको ताप शक्ति लिन्छ नि त्यो लिँदाखेरि चाहिँ 1 वर्ग मिटर भनेको त बुझ्नुहुन्छ 1 मिटर लम्बा 1 मिटर चौडाइ भएको हैन त्यस्तो क्षेत्रफलमा चाहिँ 1.4 किलोवाट चाहिँ सौर्य शक्ति चाहिँ प्राप्त हुन्छ सौर्य शक्ति नै सम्पूर्ण शक्तिहरूको मुख्य स्रोत हो भनेर सुन्नुस् है सौर्य शक्ति नै अरु सम्पूर्ण शक्ति भनेको के होला डिजेल होला कोइला मट्टी तेल हाइड्रो पावर बायो ऊर्जा हैन यिनीहरु जति पनि अरु शक्तिको स्रोत छ नि त्यो जति पनि शक्तिको स्रोत छ त्यो शक्तिको स्रोत बन्नको लागि सूर्य शक्तिको भूमिका महत्त्वपूर्ण छ सूर्य शक्ति नभएको भए अरु कुनै पनि शक्ति बन्थेन दाउरा पनि बन्थेन हैन जलविद्युत पनि बन्थेन बायो ऊर्जा पनि बन्थेन बायोग्यास पनि बन्थेन अरु कुनै पनि शक्तिको स्रोतहरु बन्थेनन् है त्यही भएको हुनाले हामीले सौर्य शक्ति नै सम्पूर्ण शक्तिहरुको मुख्य स्रोत नै के हो किनभने शक्तिको सम्पूर्ण स्रोतहरुमा सौर्य शक्ति रूपान्तरण भई सञ्चित भएर रहेको हुन्छ कुनै न कुनै तरिकाले सूर्य शक्ति नै हुन्छ त्यो जस्तै मैले एउटा उदाहरण तपाईहरुलाई प्रस्तुत गर्छु जस्तै हामीले बाल्ने दाउरा हुन्छ त्यो दाउरा पनि एक खालको शक्ति हो हैन त्यो दाउरामा कसरी सूर्य शक्ति रहे त भन्ने कुरा हुन्छ प्रश्न हुन्छ त्यो हैन अब त्यो के गरे त भन्दा बोट बिरुवा हुर्कनको लागि बिरुवाले खाना बनाउनको लागि सूर्यको प्रकाश चाहिन्छ हो चाहिन्छ हैन बिरुवाले खाना बनाउँदाखेरि चाहिँ सूर्यको प्रकाशको किरणलाई लिएर सञ्चित गरेर आफूमा राखेको हुन्छ क्या त्यो सूर्य शक्ति चाहिँ आफूले लिएको हुन्छ त्यो सूर्य शक्तिको उपयोग गरेर खाना बनाएर बल्ल त्यो बिरुवा ठुलो हुने हो नि त यदि सूर्य नै थिएन भने त बिरुवाले त खाना बनाउने कुरा हुन्थेन बिरुवा ठुलो हुन्थेन बिरुवा ठुलो नभइसके पछाडी हामीलाई दाउरा प्राप्त हुन्थेन हो त्यसैले हैन हामीले दाउरा बनाउनुमा पनि कसको हात रहेछ सौर्य शक्तिको हात रहेछ अर्को कुरा गर्छु मैले फेरि जस्तै बिजुली यो हाइड्रो इलेक्ट्रिसिटी हाइड्रो पावरको कुरा गरौँ त हाइड्रो पावर बन्नेमा नि सूर्यको भूमिका छ होला र होइन होला भन्ने लाग्छ रे छ भूमिका छ सूर्यको भूमिका जस्तै सूर्यको कारणले गर्दाखेरि नै पृथ्वीको सतह र समुद्रको पानी बाफ बन्ने हो नि बाफ बनेर माथि गएर के बन्ने बादल बन्ने हो त्यो बादल गरुङ्गो भएपछि बल्ल वर्षा बन्ने हो हैन यसलाई यसलाई हामी जल चक्र भनेर पढ्यौं नि त सानो क्लासमा त्यो पानी प्राप्त हुनलाई पनि पानी पर्नलाई पनि त सूर्यको भूमिका छ हैन सूर्यको भूमिकाको कारणले गर्दाखेरि पानी पर्छ त्यही पानीको प्रयोग गरेर जलविद्युत बनाउँछ भनेपछि त यदि सूर्य नै नभएको भए जलविद्युत हुँदो रहेछ त हुँदैन रहेछ हो यसरी हरेक शक्तिको स्रोतहरु बन्नको लागि सूर्यको भूमिका छ त्यसैले सूर्यलाई हामी के भन्छौं त भन्दाखेरि सम्पूर्ण शक्तिहरुको चाहिँ मुख्य स्रोत हो भन्छौं है ओके अब सूर्यको कुरा गर्दै गर्दा हैन सूर्यमा हुने हाइड्रोजनको 3 वटा आइसोटोप्सहरु हेर्नुस् है अब म यो यहाँनेर के बुझाउन गइरहेको छु भने सूर्य कसरी बनेको छ त हैन त्यसको लागि तपाई अझ यहाँ जान ठीक हुन्छ सूर्यमा शक्ति कसरी उत्पादन हुन्छ त भन्ने कुरामा ल हेर्नुस् है सूर्य के मिलेर बनेको पृथ्वी के मिलेर बनेको छ भन्दाखेरि तपाईले होला यहाँ विभिन्न किसिमका खनिज पदार्थहरु चट्टानहरु ढुङ्गा माटो हैन विभिन्न धातुहरु खनिज पदार्थ थुप्रो कुरा मिलेर हाम्रो पृथ्वी बनेको छ त्यस्तै जस्तो सूर्य कसरी बन्यो होला सूर्यमा के होला भन्ने लाग्छ सूर्यमा केही पनि छैन दुईटा ग्यास सूर्यमा करिब 70% हाइड्रोजन ग्यास छ 30% हेलियम ग्यास रहेको छ
है। सूर्यमा न्युक्लियर फ्युजन प्रतिक्रियाबाट शक्ति उत्पादन हुन्छ है। सूर्यमा के छ भन्ने मात्रै जान्नु पहिला। सूर्यमा 70% धेरै जसो हाइड्रोजन ग्यास रहेछ, 30% चाहिँ हेलियम ग्यास रहेछ भनेर बुझौँ। ल हेर्नुहोस् है, अब त्यसो भए सूर्यमा हुने हाइड्रोजनको 3वटा आइसोटप्सहरू हेर्नुहोस् है। सूर्यमा हुने हाइड्रोजनको 3वटा आइसोटप्सहरू, आइसोटप्स भनेको के हो भनेर बुझौँ है हामी। आइसोटप्स भनेको के हो त भन्दाखेरि पारमाणविक, ध्यान दिएर सुन्नु होला, आइसोटप्स भनेको पारमाणविक सङ्ख्या चाहिँ एउटै भएको, ध्यान दिएर सुन्नुहोस् है, पारमाणविक सङ्ख्या चाहिँ एउटै भएको तर पारमाणविक भार चाहिँ फरक भयो। ल म यहाँ फेरि बुझाउँछु। यहाँ तपाईँको अलि हल्का आकाशी रङको जुन निलो छ, यहाँ जुन मैले यो माउसको क्रसर देखाइरहेको छु, यो भनेको चाहिँ यहाँ के हो भने पारमाणविक सङ्ख्या हो। यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ। पारमाणविक सङ्ख्या एउटै छ है। यो 3वटै हाइड्रोजन हो है, ध्यान दिएर सुन्नुहोस्। यो पनि हाइड्रोजन हो, यो पनि हाइड्रोजनको अणु हो है। हाइड्रोजनको अणु, हाइड्रोजनको अणु, हाइड्रोजनको अणु है। यो 3वटा हाइड्रोजन हो हैन। त हाइड्रोजन भए तापनि यिनीहरुमा के छ त भन्दाखेरि पारमाणविक सङ्ख्या चाहिँ एउटै छ। यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, तर पारमाणविक भार चाहिँ फरक छन्। पारमाणविक भार चाहिँ फरक छन्। त्यसको पारमाणविक भार 1 हो, त्यसको पारमाणविक भार 2 हो, पारमाणविक भार 3 हो। यसको चाहिँ पारमाणविक भार 1 भयो भने त्यस्तो हाइड्रोजनलाई प्रोटियम भन्दो रहेछ। पारमाणविक भार 2 भयो भने ड्युटेरियम भन्दो रहेछ। पारमाणविक भार 3 भएपछि ट्रिटियम भन्दो रहेछ। भनेपछि पारमाणविक भारहरू फरक छन् तर पारमाणविक सङ्ख्याहरू एउटै छन् भने त्यस्ता तत्त्वहरूलाई हैन, त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ त भन्दा आइसोटप्स भन्छौँ। यो हाइड्रोजनका आइसोटप्सहरू। यदि हाइड्रोजन भन्ने तत्त्वको पारमाणविक सङ्ख्या चाहिँ एउटै छ तर पारमाणविक भार फरक फरक भएको थुप्रै हाइड्रोजनको परमाणुहरू अणुहरू छन् भने त्यसलाई हामी के भन्छौँ त भन्दा आइसोटप्स भनेर भन्छौँ। ओके है त। ल ओके, सूर्यमा न्युक्लियर फ्युजन प्रतिक्रियाबाट शक्ति उत्पादन हुन्छ। सूर्यमा कसरी शक्ति उत्पादन हुन्छ भन्दा न्युक्लियर फ्युजन प्रतिक्रियाबाट शक्ति उत्पादन हुन्छ। के हो त न्युक्लियर फ्युजन भनेको? स्वतन्त्र प्रोटोनहरू संयोजन भएर ठुलो न्युक्लियस बन्ने प्रतिक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। हेर्नुहोस् है, जुन अघि मैले यहाँ देखाएको थिएँ हाइड्रोजनको यो ड्युटेरियम र ट्रिटियम है। ड्युटेरियम र ट्रिटियम भन्ने हाइड्रोजन नै हाइड्रोजन हो, दुईटै हाइड्रोजन हो। यो पनि हाइड्रोजन हो, यो पनि हाइड्रोजन हो। यो ड्युटेरियम र ट्रिटियम यो हलुका हुन्छन्। यो हलुका तत्त्वका परमाणुहरू, यो दुईटा परमाणु संयोजन हुन्छन्, जोडिन्छन्, मिल्छन्। मिलेपछि शक्ति उत्पादन हुन्छ। जस्तै यतै हेर्नुहोस् है, ड्युटेरियम ट्रिटियम, ड्युटेरियम र ट्रिटियम संयोजन भएछ। ल हेर त, संयोजन भएपछि यो प्लस प्लस लेखेको प्रोटोन हो, प्लस प्लस लेखेको प्रोटोन हो। यिनीहरू न्युट्रोन हुन्, अरू चाहिँ न्युट्रोन है। प्लस लेखेको प्रोटोन, केही पनि नलेखेको चाहिँ न्युट्रोन, यो डल्लो छ नि त्यहाँ हैन। भने अब यो ड्युटेरियम, हाइड्रोजनको ड्युटेरियम र हाइड्रोजनको ट्रिटियम संयोजन भएर हिलियम ग्यास बनेको छ। हिलियममा दुईटा प्रोटोन हुन्छ, दुईटा न्युट्रोन हुन्छ। यो हेलियमको परमाणु बन्छ। यो हेलियमको परमाणु भनेको हाइड्रोजनको परमाणु भन्दाखेरि ठुलो परमाणु हो, गह्रौँ पनि हो हाइड्रोजन भन्दा है। हो यसरी हाइड्रोजनको परमाणुहरू, यो दुईटालाई हाइड्रोजनको परमाणुहरू सरी न्युक्लियसहरू, हाइड्रोजनको न्युक्लियस भनौँ यसलाई, हाइड्रोजनको न्युक्लियसहरू ड्युटेरियम र ट्रिटियम संयोजन भएर भनेको फ्युजन भएर हेलियम बन्ने बेलामा यहाँ धेरै शक्ति निस्किन्छ। यो एनर्जी भने यही हो। यो एनर्जी चाहिँ कस्तो हुन्छ? हिट एनर्जी र लाइट एनर्जी। त्यसरी निस्केको एनर्जी चाहिँ हाम्रो पृथ्वीसम्म आइपुगेको छ। अहिले हामीलाई हाम्रो बाहिर उज्यालो छ नि त, घरभन्दा बाहिर कोठाभित्र पनि उज्यालो छ। कारण के हो? यसरी नै यही प्रक्रियाबाट ऊर्जा सूर्यमा निरन्तर प्राप्त भइराखेको छ हैन। जुन यो प्रक्रियालाई हामी के भन्छौँ? न्युक्लियर
फ्युजन प्रतिक्रिया, अझ त्यसलाई थर्मोन्युक्लियर प्रतिक्रिया भन्छन् है, थर्मोन्युक्लियर प्रतिक्रिया भनेर भन्छौँ हामी हैन। ओके, न्युक्लियर फ्युजन प्रतिक्रियाको लागि सूर्यमा निम्न अवस्थाहरू रहेको हुनुपर्छ। सूर्यमा यदि यस्तो कन्डिसन छैन भने त्यहाँ शक्ति उत्पादन हुँदैन। के हुनु पर्दो रहेछ? पर्याप्त मात्रामा हाइड्रोजन ग्यास हुनुपर्छ त्यहाँ सूर्यमा। छ। स्वतन्त्र प्रोटोनहरू संयोजन हुन उच्च ताप र चाप आवश्यक पर्छ। भनेको त्यहाँ एकदमै तातो पनि हुनुपर्छ, एकदम प्रेसर पनि हुनुपर्छ, त्यो छ सूर्यमा। हाइड्रोजनको स्वतन्त्र प्रोटोनहरू निर्माण हुनुपर्दछ। हाइड्रोजनको स्वतन्त्र प्रोटोनहरू पनि निर्माण हुनु पर्दछ है। हो, यो काम चाहिँ सूर्यमा हुन्छ र त्यहाँ चाहिँ थर्मोन्युक्लियर फ्युजन प्रतिक्रियाबाट चाहिँ शक्ति उत्पादन भइराखेको हुन्छ। ओके, न्युक्लियर इन्धन, न्युक्लियर फ्युल हेर्नुहोस् है। न्युक्लियर प्रतिक्रियाहरूमा आवश्यक पर्ने रेडियोधर्मी पदार्थलाई हामी न्युक्लियर इन्धन भन्छौँ। न्युक्लियर प्रतिक्रियाहरूमा आवश्यक पर्ने रेडियोधर्मी पदार्थलाई न्युक्लियर इन्धन भनेर भनिन्छ है। रेडियोधर्मी पदार्थलाई के हो त यो रेडियोधर्मी पदार्थ भन्दा त्यस्तो पदार्थहरू जुन हाम्रो पृथ्वीमा एकदमै नगण्य मात्रामा, एकदम दुर्लभ मात्रामा प्राप्त हुन्छन् हैन, एकदम महँगो पनि हुन्छ हैन, त्यो तयारी गर्न पनि एकदमै कुनै पनि ठाउँमा हामीले फिक्स रूपमा युरेनियम नै छ भनेर चाहिँ प्राप्त गर्न एकदमै त्यो ढुङ्गा निकाले जस्तो सजिलो पनि होइन यो हैन। धेरै प्युरिफिकेसन गरेर बनाउने कुरा हो। यो रेडियोधर्मी पदार्थहरू भन्नाले युरेनियम, प्लुटोनियम हैन, बेरियम, यिनीहरू चाहिँ न्युक्लियर इन्धनहरू अथवा रेडियोधर्मी पदार्थहरू हुन्। के हो त रेडियोधर्मी भनेको? तिनीहरू त्यो खालको पदार्थहरूले के गर्छ भने आफ्नो तर्फबाट चाहिँ प्रकाशको रेहरू, विभिन्न खालको एक्सरे, गामा रे जस्ता प्रकाशको लाइटहरू चाहिँ आफै चाहिँ प्रोडक्सन गर्छन् हैन। त्यस्तो खालको पदार्थहरूलाई हामी रेडियोधर्मी पदार्थ भन्छौँ। जस्तै युरेनियम, प्लुटोनियम हैन। जस्तै यहाँ मैले फिगरमा पनि देखाएको छु, यहाँ हातले समातेको चाहिँ, यो हातले समातेको युरेनियम हो हैन। यो युरेनियम सुरुमा त मान्छेले बनाएको हो है, कृत्रिम। कसले बनाएको थियो थाहा छ? म्याडम क्युरी हैन भन्ने साइन्टिस्टले चाहिँ जम्मा 2 मिलिग्राम 2 mg है, त्यति मात्रै युरेनियम चाहिँ बनाएको सुरुमा है। यो ठिकै छ, यसको कुरा चाहिँ बढी नगरौँ। यो युरेनियम हो, यो हातले समातेको छ। यो चाहिँ प्लुटोनियम हो। यसबाट सानो 1 केजीबाट पनि, सुन्नुहोस् है, यो कस्तो खालको यो रहस्यमय कुरा छ भने तपाईँको 1 केजी युरेनियम हुने हो भने, 1 केजी युरेनियम हुने हो भने कुनै एउटा सहरको लागि 3 वर्षसम्म बिजुली उत्पादन गर्न मिल्छ भन्छ। 1 केजी युरेनियमले कुनै एउटा सहरको लागि 3 वर्षसम्म प्रयोग हुने, खपत हुने विद्युत उत्पादन गर्न मिल्छ भन्छ। त्यति शक्तिशाली पदार्थहरू यिनीहरू है। ओके, न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा है। फिसन र फ्युजन, न्युक्लियर फिसन हेर्नुहोस्, फिसन भनेको चाहिँ के बुझ्नु पर्यो? टुक्रिने भएपछि हेर्नु पर्यो। हेर्नुहोस् है, यहाँनिर यताको फिगरमा हेर्नुहोस्, इलेक्ट्रोन 2 न्युट्रन, स्वतन्त्र न्युट्रन आएर गरुङ्गो तत्त्वको जुन न्युक्लियसलाई ठक्कर दिएपछि टुक्रिएछ नि, हेरे न्युट्रन आएर हिर्काउँछ, टुक्रिएछ हो। यसरी टुक्रिनलाई फिसन भन्ने है, वर्डबाट बुझ्नुहोस् त भाइ, फिसन, न्युक्लियस टुक्रिनु, न्युक्लियर फिसन। यतापट्टि हेर्नुहोस् फेरि, दुईटा जोडिएछ हैन र, जोडिएपछि त के भने न्युक्लियर फ्युजन, फ्युजन है, फिसन भन्छ फ्युजन। टुक्रिनुलाई फिसन, जोडिनुलाई फ्युजन। ओके, न्युक्लियर फिसन हेर्नुहोस् है, के हो त न्युक्लियर फिसन भनेको? ठुला परमाणुहरूलाई स्वतन्त्र इलेक्ट्रोनले हिर्काउँदा उक्त ठुला परमाणुहरू
टुक्रिएर सानो परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भनेर भनिन्छ। हेर्नुस् त, यहाँ ठुला परमाणुहरूलाई, यहाँनिर युरेनियम भन्ने छ यो परमाणु, यो ठुलो परमाणुलाई, युरेनियम भन्ने ठुलो परमाणुलाई के गरिएको छ त भन्दा यो न्युट्रन, एउटा सानो न्युट्रनले के गरेको छ, हिर्काएको छ, ठक्कर खाएको छ हैन। ठुला परमाणुलाई स्वतन्त्र इलेक्ट्रोनले हिर्काउँदा उक्त ठुला परमाणु के हुन्छन् त भन्दाखेरि टुक्रिन्छ नि, टुक्रियो नि त हैन। टुक्रिएर सानो परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भन्छ। त्यतिखेर पनि एकदमै धेरै मात्रामा, एकदमै ठुलो परिमाणमा ऊर्जा चाहिँ निस्किन्छ है। यसबाट अणुबम बनाउन सकिन्छ, यसबाट अणुबम बनाउन सकिन्छ। हजुर, के रे यहाँको वर्ड्सहरु क्लियर आएको छैन सर। कुन चाहिँ यो इमेजको? इमेजको त ठिकै छ, माथि सरले यो लेख्नु भएछ नि वर्ड्सहरु, हो तिनीहरु क्लियर आएको छैन, अघिको पनि राम्रोसँग आएको छैन। हो र, अहिले ठिक छ? अहिले ठिक छ? अहिले अलि ठिक छ सर, एकदम क्लियर आएको छैन सर। है ठिकै छ, म रेकर्डिङ पठाइदिन्छु है। मोबाइल मैले ठुलो उसमा बनाएको, तर मोबाइलमा सानो गर्दा धेरै कन्टेन्टहरू भएर त्यस्तो पनि हुन सक्छ है। हाम्रोमा त क्लियर आछ सर। ल ठिक छ ल है। ओके, यसबाट अणुबम बनाउन सकिन्छ यो प्रक्रियाबाट, यो न्युक्लियर फिसनबाट भन्ने कुरा है। ओके, अब न्युक्लियर फ्युजन, अघि चाहिँ एउटा सानो न्युट्रनले ठुलो परमाणुलाई के गरेको थियो, हिर्काएर टुक्रा टुक्रा बनाइदिएको थियो हैन। अब फेरि जोडिन्छ के, फ्युजन भन्ने त जोडिनु पर्यो नि त। फ्युजन, न्युक्लियर फ्युजन हेर्नुहोस् है, ससाना परमाणुहरू संयोजन भएर ठुलो परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन भन्छ। यही चित्रमा, इमेजमा हेर्नुहोस् त, ड्युटेरियम र ट्रिटियम आएर फ्युजन भयो। फ्युजन भइसकेपछि यो माथि हेलियम बन्यो हैन। हो, यसरी ससाना परमाणुहरू संयोजन भएर ठुलो परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। यो प्रतिक्रिया सूर्यमा हुन्छ। यस प्रक्रियाबाट प्रशस्त ताप र प्रकाश शक्ति निस्कन्छ, एकदमै बढी ताप शक्ति र प्रकाश शक्ति निस्किन्छ। यसबाट हाइड्रोजन बम बनाउन सकिन्छ है, किनभने यहाँ हाइड्रोजनको परमाणुहरू संयोजन छ, यसमा हाइड्रोजनको न्युक्लियसहरू संयोजन छ, त्यो भएर यसबाट हाइड्रोजन बम पनि बनाउन सकिन्छ। यसको चाहिँ के भन्छ अरे, अलि त्यो भट्टीहरूमा चाहिँ यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गरेर काम गर्न चाहिँ ज्यादै नै कठिन छ। यो प्रक्रिया सूर्यमा हुन्छ हैन। विशेष गरी त्यो अहिलेको चाहिँ न्युक्लियर फिसन चाहिँ भट्टीहरूमा नियन्त्रित वातावरणमा पनि उत्पादन गरेर ऊर्जाहरू निकालेको छ ठुल्ठुलो विकसित देशहरूले हैन। तर यो न्युक्लियर फिसन सरी फ्युजन चाहिँ मानव नियन्त्रण भन्दा अलि बाहिर छ। यसलाई वैज्ञानिकहरू रिसर्चकै विषय छ हैन। तर यो एक्सन चाहिँ धेरै जसो कहाँ हुन्छ त भन्दाखेरि सूर्यमा हुन्छ। ओके, न्युक्लियर फिसन र फ्युजन बीचको फरक, डिफरेन्स बिट्विन न्युक्लियर फिसन एन्ड न्युक्लियर फ्युजन है। त्यो अहिलेकै कुराहरू लेखेको छु मैले यहाँ। न्युक्लियर फिसनमा हेर, यो टुक्रिने कुरा है। यो ठुला ठुला परमाणुहरूलाई स्वतन्त्र इलेक्ट्रोनहरूले हिर्काउँदा उक्त ठुला परमाणुहरू टुक्रिएर सानो परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भन्छन्। यसबाट अणुबम बनाउन सकिन्छ। यो नियन्त्रित परमाणु भट्टीमा हुन्छ है। यो ठुल्ठुला विकसित देशहरूमा यसरी पनि शक्ति उत्पादन गरेका छन् हैन। अनि जस्तै गरी न्युक्लियर फ्युजनमा हेर्नुहोस्, ससाना परमाणुहरू संयोजन भएर ठुला परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। यसबाट हाइड्रोजन बम बनाउन सकिन्छ। यो सूर्यमा हुन्छ है। यो पृथ्वीकै नियन्त्रित भट्टीहरूमा हुन्छ फिसन चाहिँ, तर फ्युजन भनेको चाहिँ धेरै जसो सूर्यमा हुन्छ। सूर्यले जुन हामीलाई दिने शक्ति भनेको चाहिँ यसैबाट, यही प्रक्रिया न्युक्लियर फ्युजनबाट उत्पादन गरेको शक्ति चाहिँ हो। ओके, आज हामी यति नै गर्छौँ है त।